हेलो एन्ड नमस्ते साथीहरु सुजीटेक नेपालमा स्वागत छ यदि भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् है त अब भने टाइम वेस्ट नगरेर फोनको बारेमा कुरा गरौ सौमीले केही दिन अगाडि आफ्नो Redmi Note 10 Pro 5G फोन चाइनामा लन्च गरेको छ स्पेसिफिकेसन वाइज यो फोन निकै राम्रो छ यदि यो फोन नेपालमा लन्च भयो भने यसको एक्सपेक्टेड प्राइस र यसको स्पेसिफिकेसनको बारेमा हामीले डिटेलमा कुरा गरौ है फर्स्टमा चाहिँ हामी डिस्प्लेको बारेमा कुरा गरौँ यसमा 6.6 इन्चेसको फुल एचडी प्लस आइपिएस एलसिडी स्क्रिन छ 120 हर्सको रिफ्रेस रेट छ भनेपछि 400 निट्सको ब्राइटनेस छ त्यसै गरी प्रोटेक्सनको कुरा गर्ने भने चाहिँ यसमा कर्निङ गोरिल्ला ग्लास भिक्टसको प्रोटेक्सन छ प्रोटेक्सन वाइज फ्लेक्सिस लेभलको एक्सपिरियन्स यसमा हामीले पाउने गर्छौँ केही दिन अगाडि लन्च भएको Redmi Note 10 प्रोमा चाहिँ एमुलेट डिस्प्लेको सपोर्ट थियो भनेपछि यसमा चाहिँ आइपिएस एलसिडी डिस्प्ले आइएम सक्ड सामुले यो के गरेको मलाई थाहा छैन बट यो रेन्जमा यामुले डिस्प्ले चाहिँ हुन पर्थ्यो अब भने हामीले यो फोनको प्रोसेसरको बारेमा कुरा गरौँ यो फोनमा मिडिया टेक डाइमेन्सिटी 1100 प्रोसेसर छ जो 6 नैनोमिटरमा बेस्ट छ सिपियु र जिपियु दुइटैमा टप अफ द लाइन भएको यो चिपसेटले हामीलाई फ्ल्याक्सिप लेभलको पर्फर्मेन्स दिन सक्छ सो पर्फर्मेन्स वाइज इज भेरी गुड र त्यसै गरी यसमा 6GB एन्ड 8GBको LPDDR4X ऱ्याम छ भनेपछि 128 एन्ड 256GBको UFX 3.1 को यसमा स्टोरेज रहेको छ त्यसै गरी अपरेटिङ सिस्टमको कुरा गर्ने भने यसमा एन्ड्रोइड 11 रहेको छ भनेपछि मी युआई 12.5 यो फोनमा रहेको छ अब भने हामी क्यामेराको कुरा गरौँ यो फोनमा 64 मेगापिक्सलको प्राइमरी सेन्सर रहेको छ त्यसै गरी 8 मेगापिक्सलको अल्ट्रावाइड सेन्सर छ भनेपछि 2 मेगापिक्सलको म्याक्रो सेन्सर छ त्यसै गरी फ्रन्ट क्यामेराको कुरा गर्ने भने यसमा 16 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा रहेको छ त्यसै गरी सेक्युरिटी वाइज यो फोनमा चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर छ त्यसै गरी आइआर सेन्सर छ भनेपछि एन्ड स्टिरियो स्पिकर छ एन्ड हाइरेस अडियो अडियो वाइज यो फोन टप अफ द लाइन छ त्यसै गरी कनेक्टिभिटीको कुरा गर्ने भने यसमा चाहिँ डुअल 5G छ त्यसै गरी ब्लुटुथ 5.2 छ एन्ड टाइप सी एन्ड एनएफसीको सपोर्ट छ ब्याट्रीको कुरा गर्ने भने यो फोनमा 5000 mAh ब्याट्री छ त्यसै गरी 67 वाटको फास्ट चार्जिङ छ सामीले योभन्दा अगाडिको फोनमा 33 वाटको फास्ट चार्जिङ दिने गर्थ्यो भनेपछि यो फोनमा चाहिँ 67 वाटको फास्ट चार्जिङ छ चार्जिङ वाइज यो फोन चाहिँ बेस्ट छ र कलर अप्सनको कुरा गर्ने भने चाहिँ हामीले यो फोनमा 3 कलर अप्सन पाउने गर्छौँ म्याजिक ग्रिन स्टार एन्ड मुन सल अब भने हामीले सबैभन्दा मेन कुरा प्राइसको बारेमा कुरा गरौँ 6GB ऱ्याम 128GB स्टोरेज भएको भेरिएन्टको चाइनिज प्राइस रहेको छ 1599 एन यसको एक्सपेक्टेड प्राइस रहेको छ नेपालमा 35,000 त्यसै गरी 8GB ऱ्याम र 128GB स्टोरेज भएको चाइनिज प्राइस चाहिँ 1799 एन रहेको छ यसको नेपाली एक्सपेक्टेड प्राइस चाहिँ 38,000 समथिङ रहेको छ त्यसै गरी 8GB ऱ्याम र 256GB स्टोरेजको चाइनिज प्राइस रहेको छ 1999 एन र नेपालमा यसको एक्सपेक्टेड प्राइस छ 42,000 ओके गाइस यदि यो फोन नेपालमा लन्च भयो भने चाहिँ धेरै नै राम्रो हो किनकि यो रेन्जमा यो टाइपको पर्फर्मेन्स यो टाइपको स्पेसिफिकेसन 5G फोन यदि हामीले नेपालमा पायौँ भने चाहिँ हामीले मजाले बाय गर्न सक्छौँ यसको एकदम नराम्रो फ्याक्टर भनेको चाहिँ मलाई डिस्प्ले लागेको छ किनकि यो प्राइस रेन्जमा चाहिँ सामीले कम्तीमा पनि यामुले डिस्प्ले चाहिँ दिन पर्थ्यो बिकज यो फोनमा चाहिँ आइपिएस एलसिडी डिस्प्ले भएको कारणले चाहिँ मलाई अलिकति यो कुरा चाहिँ चित्त बुझेको छैन बाँकी गाइस तपाईँले यो फोनको बारेमा केही भन्नु छ भनेपछि तल कमेन्ट गर्नुहोला र यो फोन नेपालमा लन्च हुनपर्छ या पर्दैन तपाईँको केही पर्सनल थिङ्किङ छ भने पनि तल कमेन्टमा लेख्नुहोला ओके गाइस तपाईँले यदि मेरो भिडियो हेरिराख्नु भएको छ भने मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला यदि तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लागेमा च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गरिदिनुहोला ओके गाइस थ्याङ्क यू फर वाचिङ माई भिडियो सी यू अन नेक्स्ट भिडियो बाई